निवार समुदायमा विभिन्न मौसम अनुसार चाडपर्व र चाडपर्व अनुसार बाजाहरू बजाइने प्रचलन रहिआएको छ। साथै यस समुदायमा धार्मिक विविधता र धर्म अनुसारको संस्कृति मनाइन्छ। त्यस्तै निवार बौद्ध धर्मावलम्बीहरूले मनाइने पवित्र पर्व गुला पर्व पनि हो। यो पर्व बौद्ध धर्मको सबैभन्दा महत्त्वपूर्ण पर्वमध्ये एक हो। हरेक वर्ष श्रावण शुक्ल प्रतिपदादेखि एक महिनासम्म गुला पर्व मनाइन्छ। नेपाल सम्बत अनुसार गुला भनेको वर्षको दशौँ महिना हो। यस महिनाभरि भगवान बुद्धको महिमामा समर्पित भएर भिक्षुहरूले पवित्र धम्म पाठ गर्ने, शास्त्रहरू पढ्ने गर्दछन्। यस महिनाभरि बौद्ध धर्मावलम्बीहरू साना ठुला गुम्बा, बिहार, चिबाह, स्तूपा, स्वयम्भूनाथ, नमो बुद्ध, बौद्धनाथ, वज्रयोगिनी लगायतका विभिन्न बौद्ध धर्मसँग जोडिएका मठ मन्दिरको परिक्रमा गर्ने, भजन गर्ने, पञ्चदान गर्ने गर्दछन्। यस महिनाभरि परम्परागत बाजाहरू पनि बजाइन्छ। गुला बाजाको मुख्य बाद धा भनेर चिनिने दोहोरो ढाल काठमाडौँ उपत्यकामा 2000 वर्षदेखि बज्दै आएको मानिन्छ। धुन बजाउनका लागि परम्परागत तुरही र सेहेनाई बजाइन्छ, जसलाई मोहाली र पएटा भनिन्छ। साथै यसमा सुमधुर सङ्गीत दिनको लागि टाँ, भुस्या, नाइखी, न्याकु पनि बजाइन्छ। गुला बाजा शाक्य वज्राचार्य लगायत कंसाकार, मानन्धर र प्रजापति समुदायले पनि बजाएर बौद्ध मठ मन्दिरहरू परिक्रमा गर्ने प्रचलन रहेको छ। ज्यापु समुदायले भने धिमे बाजा दाफा भजन गाएर पनि चैत्य थुर परिक्रमा गर्ने प्रचलन रहेको छ। बाजा सँगसँगै विभिन्न मौसमी गीत भजनहरू पनि गाउने प्रचलन छ। यस महिनाभरि शुद्ध मनले दान गरेमा पुण्य प्राप्त हुने पनि जनविश्वास रहिआएको छ।